प्रभजी केही मान्छेले भन्छन् कि भगवान् कृष्णले पनि नरबली दिनुभएको थियो भगवान् श्रीकृष्णले बलि दिनुभयो भन्ने प्रसङ्ग न वेदव्यास मुनिले महाभारतमा उल्लेख गर्नुभएको छ न महाभारतको सप्लिमेन्ट्री पुराण हरिवंश पुराणमै उल्लेख गरिएको छ न कुनै आचार्य न कुनै ऋषि मुनिले नै यो प्रसङ्गलाई कहीँ कतै कुनै पुराणमा बताउनु भएको छ यो प्रसङ्ग कहाँबाट आयो भने यो प्रसङ्ग दक्षिण भारतबाट आएको यो एउटा दक्षिण भारतीय लोककथा हो जुन दक्षिण भारतमा अलिकति प्रसिद्ध नै छ तर यो लोककथाको आधिकारिकता पुराणहरूमा भने उल्लेख गरेको मैले पाएको छैन महाभारत मैले अघि नै भने महाभारतमा नै उल्लेख छैन हरिवंश पुराणमा पनि उल्लेख छैन यो एउटा लोककथाका रूपमा प्रसिद्ध भएको जसमा के वर्णन छ भनेदेखि भगवान् श्रीकृष्णले पाँच पाण्डवहरूलाई विजय गराउनका लागि अर्जुनका छोरा एरावनको बलि चढाउनु भयो कालीदेवीलाई भन्ने एउटा प्रसङ्ग छ र त्यहाँ तमाम एउटा कथा छ कि श्रीकृष्णले मोहिनी अवतार धारण गरेर एरावनसँग विवाह गर्नुभयो किनकि भोलि एरावन बलि चढ्न जाँदै थिए र तर एरावनले एउटा एरावन शर्त राखे म अवश्य बलि चढ्न तयार छु तर त्योभन्दा अगाडि मेरो विवाह हुनु पर्यो भन्ने यो एउटा कथा दक्षिण भारतमा मान्छेहरू गर्दछन् गाइँ गुइँ तर वास्तवमा भन्नुपर्दा भगवान् श्रीकृष्णले बलि चढाउनु भएको प्रसङ्ग काहीँ पनि छैन र एक त पाँच पाण्डवहरूको विजय सुरुमै निश्चित भइसकेको थियो भगवान् श्रीकृष्णले सुरुमै अर्जुनलाई भएको थियो हे अर्जुन युद्ध सुरुभन्दा अगाडि नै हे अर्जुन तिमी ढुक्क हौ यी सबैलाई मैले मारिदिइसकेको छु पहिल्यै यिनीहरू मृत्युको मुखमा पुगिसकेका छन् मैले यिनीहरूलाई मारिदिइसकेको छु अब तिमीले यिनीहरूलाई ढाल्ने मात्र काम गर भनेर भगवान् श्रीकृष्णले सुरुमै युद्ध हुनुभन्दा अगाडि नै यो कुरा अर्जुनलाई सम्झाइबुझाइ गरिबक्सिनु भएको थियो त्यस कारणले गर्दा अब पाँच पाण्डवहरूले हार्नी भए त्यही भएर कालीदेवीलाई कसैको बलि नरबली चढाउनु पर्यो भन्ने प्रसङ्ग त्यहाँ काहीँ पनि छैन र अर्को कुरा यदि श्रीकृष्णले कसैको वध गर्नुभयो कसैलाई बलि चढाउनु भयो भने पनि त्यो हामीले कसैको बध गर्नु र हामीले कसैको बलि चढाउनु भन्दा नितान्त फरक छ किनकि श्रीकृष्णले गर्ने कार्य र हामीले गर्ने कार्य एउटै जस्तो देखिए पनि यो पुरा आकाश पातालको फरक छ वास्तवमा भन्नुपर्दा श्रीकृष्णको हातबाट मारिनको लागि त्यो बेला एकजनाले मात्र होइन थुप्रोले चाहेका थिए थुप्रो श्रीकृष्णको हातबाट मारिन चाहन्थे जस्तै वीर बरबरिक वीर बरबरिक उनी श्रीकृष्णको हातबाट जान जान मारि नै चाहेका थिए किनकि उनलाई थाहा थियो यदि उनको मृत्यु श्रीकृष्णको हातबाट भयो भने उनले मोक्ष प्राप्त गर्न सक्छ श्रीकृष्णको धाम प्राप्त गर्न सक्दछन् जुन महान महान ऋषि ऋषिमुनिहरूले पनि प्राप्त गर्न सक्दैनन् वास्तवमा भन्नुपर्दा त्यो बेला लाइन लाएर बसिरहेका थिए मानिसहरू सत्य कुरा के हो भने श्रीकृष्णको हातबाट मारिनु र श्रीकृष्णको हातबाट जीवनदान प्राप्त गर्नु दुवै बराबर हो जसले श्रीकृष्णको हातबाट जीवनदान प्राप्त गर्दछ त्यही गति श्रीकृष्णको हातबाट जो मारिन्छ उसले पाउँदछ त्यसकारण श्रीकृष्णका कथाहरूमा वर्णनहरूमा कहिले पनि यसलाई बध गरेको यसलाई मारेको उसलाई मारेको भनिँदैन पुतना उद्धार भनिन्छ कंश उद्धार भनिन्छ शिशुपाल उद्धार भने श्रीकृष्णले उद्धार गर्नुभयो उनीहरूलाई भौतिक संसारबाट उद्धार गरेर आफ्नो धाममा लिएर जानुभयो अवश्य श्रीकृष्णले आफ्नो भक्तहरूलाई जीवनदान दिनुहुन्छ प्रेम दिनुहुन्छ भने असुरहरूलाई प्राय उहाँले वध गरेर उनीहरूको उद्धार गर्नुहुन्छ तर शास्त्रमा बताइएको छ श्रीकृष्णले वध गरे पनि अथवा जीवनदान दिए पनि त्यसको फल लगभग एउटै हुन्छ पुतना विष खुवाउन भनेर आएकी थिए श्रीकृष्णलाई त श्रीकृष्णले वध गरिदिनु भयो साथसाथै आफ्नो धाममा आमाको पद पनि प्रदान गर्नुभयो मोक्ष प्रदान गर्नुभयो सो श्रीकृष्णले मार्नु र श्रीकृष्णले जीवनदान दिनु त्यसमा कुनै पनि अन्तर छैन यो शास्त्रमा वर्णन गरिएको छ श्रीमद् भागवतको सप्तम स्कन्दको सुरुवातमै परीक्षित महाराजले यही प्रश्न यही प्रश्न सुखदेवजी महाराजसँग पनि सोधेका थिए किन भन्दाखेरि कथामा कृष्णका कथा सुखजी महाराजले गरिरहनुभयो र अधिकांश कथाहरूमा श्रीकृष्ण भगवानले चाहिँ असुरहरूलाई मार्नुभयो र देवी देवीदेवताहरूको रक्षा गर्नुभयो असुरहरूलाई मार्नुभयो साधु सन्तहरूको रक्षा गर्नुभयो यो प्रसङ्ग सुन्दा सुन्दा परीक्षित महाराजलाई एउटा मनमा के जिज्ञासा उत्पन्न भयो भने यो यस्तो किसिमको जिज्ञासा गर्नुभएको छ सुन्नुहोस् है सुरुवातमै प्रिय सुहित ब्राह्मण भूतानम भगवान् स्वयं इन्द्र स्यार्थे कथम द्वैतान अवधि विषमो यथा परीक्षित महाराजले सुरुमै आफ्नो डाउट सुखदेवजी महाराजसँग राखेका थिए डाउट यही थियो जुन आज मानिसहरूले राख्दछन् डाउट के थियो भने समहप्रिय सुहृद ब्राह्मण यदि भगवान् सम्पूर्ण जीवहरूप्रति समान हुनुहुन्छ सबैका हितैषी हुनुहुन्छ सुहृद भनेको हितैषी हुनुहुन्छ र सबैका प्रेमी हुनुहुन्छ भने उहाँले एउटा सामान्य मानिसले जसरी कसैसँग पक्षपातपूर्ण व्यवहार पार्सियालिटी देखाउनु र इन्द्रको पक्ष लिएर असुरहरूसँग मार्नु कसैसँग दुश्मनी गर्नु र कसैसँग मित्रता गर्नु यो त वास्तवमा भएन नि यो त भगवान्को सबैप्रतिको समानता भन्ने गुण देखिएन नि भनेर यही प्रश्न परीक्षितले सुखदेवजी महाराजलाई सुरुवातमै सोधेका थिए र यो प्रश्न सुनेर सुखदेवी सुखजी महाराजले पनि एकदमै मुस्कुराउँदै खुसी हुँदै परीक्षितलाई भन्नुभयो साधु पृष्ठम महाराजा साधु पृष्ठम हरे चरितम अद्भुतम हरे चरितम अद्भुतम ओहो महाराज तपाईँले साह्रै सुन्दर प्रश्न गर्नुभयो साह्रै सुन्दर प्रश्न गर्नुभयो कि वास्तवमा श्रीकृष्णको चरित्र अद्भुत छ अपरम्पार छ अब म वर्णन गर्न जाँदैछु ध्यान दिएर सुन्नु होला उहाँले के वर्णन गर्नुभयो मैले सर्टकटमा त्यहाँ तमाम वर्णनहरू छ त्यो वर्णनहरूलाई मैले सर्टकटमा बताउँदैछु उहाँले भन्नुभयो सुखजी महाराजले हेर्नु श्रीकृष्ण निर्गुण हुनुहुन्छ जो प्रकृतिका सम्पूर्ण तिनै गुण सत्व रजो र तमो गुणभन्दा पनि माथि हुनुहुन्छ हामी गुणमा छौँ यो सम् जगतका जति पनि प्राणीहरू छन् सबै गुणभित्र छन् प्रकृतिका गुणभित्र तर श्रीकृष्ण प्रकृतिका गुणभन्दा पनि पर हुन्छ त्यसैले उहाँ गुणातीत हुनुहुन्छ निर्गुण हुनुहुन्छ उहाँमा कसैप्रति मित्रता र शत्रुका शत्रुताको भाव नै हुँदैन जो निर्गुण छ निर्गुणमा शत्रुता र मित्रताको भाव नै छैन त्यो त जो गुणभित्र छन् हामी बद्ध जीवहरूमा मात्रै शत्रुता र मित्रताको भाव हुन्छ जसरी संसारमा हामीहरूले देखिरहेका छौँ तर श्रीकृष्णमा कहिले पनि शत्रुता र मित्रताको भाव नै छैन यो त प्रभुको लीला हो प्रभुको एउटा अनुकम्पा हो कृपा हो जसमा उहाँले दुष्टभन्दा दुष्टलाई पनि उद्धार गर्नुहुन्छ यो कुरा सुखदेवजी महाराजले बताउनु भयो यही प्रश्न पछि युधिष्ठिर महाराजले नारद मुनिसँग पनि गर्नुहुन्छ एकचोटि के भयो भने युधिष्ठिर महाराजले एउटा विशाल राजसूय यज्ञको आयोजना गर्नुभयो र त्यो राजसूय यज्ञ गर्नको लागि अग्रज पूजाको आवश्यकता पर्दछ भन्न खोजेको राजसयमा उपस्थित सबैजनामध्ये एकजनालाई सबभन्दा सर्वश्रेष्ठ बनाएर उहाँको पूजा गर्ने यो राजसूय यज्ञको राज प्रथा र त्यो प्रथामा सबैले एकै स्वरमा श्रीकृष्ण नै सम्पूर्ण यज्ञका स्वामी मालिक हुनुहुन्छ सम्पूर्ण पूजाका एकमात्र भोक्ता श्रीकृष्ण हुनुहुन्छ त्यसकारण यो राजसूय यज्ञका अग्रज पूजाको हकदार पनि श्रीकृष्ण नै हुनुहुन्छ भनेर सबैले त्यो सभामा उपस्थित सबैले एकै स्वरमा भने तर यो कुरा यो कुरा शिशुपाल दमगोसको छोरो शिशुपाललाई मन परेको थिएन किनभने उसले सानै बेलादेखि श्रीकृष्णसँग दुश्मनी साँचेर राखेको थियो र त्यही कारणले गर्दाखेरि त्यहाँ तमाम झै झगडा भयो र दुष्ट शिशुपालले सभामै श्रीकृष्ण भगवानको बेइजति गऱ्यो भन्दा बढी निन्दा गर्यो र पछि श्रीकृष्ण भगवान्को कर कमलबाट उसको उद्धार भयो भन्ने प्रसङ्ग श्रीमद् भागवतमा आउँछ जुन तपाईँहरूले पनि सुन्नुभएको छ तर शिशुपालको जब श्रीकृष्ण भगवानको हातबाट वध भयो त्यसपछि सबैले के देखे भने शिशुपालको मृत शरीरबाट एउटा दिव्य झिल्को एउटा बलिरहेको झिल्को निस्केर श्रीकृष्ण भगवान्को चरणमा गएर लीन भयो जब यो देखेपछि सबैजना चकित भए सभामा उपस्थित युधिष्ठिर महाराज त एकदमै चकित हुनुभयो उहाँले भन्नुभयो ओहो के देख्दैछु प्रभुको लीला जसले बच्चा बेला आफ्नो तोती बोलीले श्रीकृष्णको निन्दा गर्थ्यो जो राम्रोसँग बोल्न जान्दैनथ्यो श्रीकृष्णको निन्दा गर्थ्यो खालि श्रीकृष्णको निन्दा नगरिकन श्रीकृष्णको उपहास नगरिकन जो खानै सक्दैनथ्यो वास्तवमा त्यसको जिब्रो बच्चै बेलामा कुहिएर त्यो मर्नुपर्ने यो पापी श्रीकृष्णको निन्दक यो त पहिल्यै भयानक नरकमा जानुपर्ने यसको जिब्रो कुष्ठरोग लागेर कुहिनुपर्ने किन यो हट्टाकट्टा भएर बाँचिरह्यो यो नै साह्रै अचम्म लागेको कुरा भयो प्रभु लौ न मलाई बताइदिनु पऱ्यो भनेर युधिष्ठिर महाराजले नारद मुनिसँग सोध्नु भयो मुनिले पनि मुस्कुराउँदै भन्नुभयो महाराज यही नै त हो नि भगवान् श्रीकृष्णको अनुकम्पा यही नै त हो नि प्रभुको अद्भुत लीला कि भगवान् श्रीकृष्णको कृपा कसमाथि कसरी पर्छ भन्ने कुरा त्यसको कुनै ग्यारेन्टी नै छैन शिशुपाले श्रीकृष्णलाई नै आफ्नो सब सबैभन्दा ठुलो शत्रु मान्दथ्यो तर शत्रु मानेर पनि उसले हरदम हर रोज हर श्रीकृष्णकै चिन्तन गर्दथ्यो स्मरण गर्दथ्यो खाँदा उठ्दा बस्दा सुत्दा जे गर्दाखेरि पनि खालि कृष्णकै चिन्तन गर्दथ्यो कृष्णकै स्मरण गर्दथ्यो भले उसले दुश्मनी भावमा गर्दथ्यो तर पनि भगवान श्रीकृष्ण त कसैलाई दुश्मन र कसैलाई मित्रका रूपमा हेर्नु न उहाँको लागि सबै बराबर भगवान श्रीकृष्णले उसले गरेको दुश्मनी भावलाई बिर्सिदियो र उसले गरेको कृष्णको चिन्तनलाई हेर्नुभयो हेर्नुहोस् श्रीकृष्ण हरदम मानिसले गरेको उहाँको चिन्तन उहाँको नाम जप आदि राम्रो राम्रो कुरा मात्र हेर्नुहुन्छ नराम्रो कुरालाई हेर्नुहुन्न तर श्रीकृष्ण भगवान्ले उसलाई मोक्ष प्रदान गर्नुभयो आफ्नो चरणै प्रदान गर्नुभयो वास्तवमा रहस्य यही हो कि कंस जस्ता महान महान असुरहरूले पनि श्रीकृष्णकै चिन्तन गरेर त डरले गर्दथ्यो कंसले तैपनि चिन्तन त कृष्णकै भइरहेको हुन्थ्यो नि त भन्न खोजे यही न के न प्रकार मन कृष्ण निवसाय यदि कसैको मन जसोतसो श्रीकृष्णको चरणमा लाग्दछ चाहे दुश्मनीको भावमा चाहे भक्तिको भावमा चाहे प्रेमको भावमा जुन सुकै भावले पनि यदि कृष्णमा लाग्दछ भने उसले निश्चित आफ्नो उद्धार गर्दछ निश्चित उसले कृष्णको चरण प्राप्त गर्दछ तर भक्तहरूको सवालमा भने भक्तहरूले श्रीकृष्णको प्रेमा भक्ति गर्दछन् दुश्मनीको भावमा भक्ति गर्दैनन् प्रेमले भक्ति गर्दछन् असुरहरूले मात्र दुश्मनीको भावमा भक्ति गर्दछन् तर के भनिएको छ भने असुरहरू जो दुश्मनीको भावमा कृष्णको भक्ति गरेर त उनीहरूले परम गति प्राप्त गर्न सके कृष्णको धाम प्राप्त गर्न सके भने जो भक्त प्रेमपूर्वक हृदयदेखि नै स्नेहपूर्वक कृष्णको भक्ति गर्छन् त उनीहरूले कस्तो गति पाउलान् कस्तो फल उनीहरूले पाउलान् यो चाहिँ सबैभन्दा आश्चर्यको विषय हो त्यसकारण श्रीकृष्णले कसैलाई मार्नुभयो र कृष्णले कसैलाई जीवनदान दिनुभयो भन्ने कुरा विवादको कुरो होइन यसलाई शास्त्रहरूमा माइनोरिटीमा राखिएको छ कृष्णको हातबाट जसको मृत्यु भयो उसले कृष्णको धाम प्राप्त गर्यो उसले सद्गति प्राप्त गर्यो र जसले जीवनदान प्राप्त गर्यो प्रेम प्राप्त गर्यो उसको त जीवन आहा हरे कृष्ण श्री राधे